नमस्कार म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजन को यस नागरिक सरकार कार्यक्रम लिएर आज फेरि उपस्थित भएको छु। आज हाम्रो सामान्यमा अतिथि हुनुहुन्छ दयाराम पाण्डे, उहाँ नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्छ र खासगरी धार्मिक क्षेत्रसँग पनि बढी चासो राख्नुहुन्छ र अलि उमेरको हिसाबले पनि एउटा युवा पिँढीकै एउटा नेतृत्व हुनुहुन्छ र आज राष्ट्रिय मेलमिलापको दिवस पनि भएको हुनाले सर्वप्रथम आज उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दयारामजी। धन्यवाद। अनि सबै आरामै हुनुहुन्छ? सबै ठिक छ, ठिक छ, सबै ठिक छ। हजुरहरूलाई सबै आराम छ? ठिकै छ। त आज चाहिँ एउटा विशेष दिन भनौँ न, तपाईँ जस्तो राजनीति कर्मीको लागि, हामी जस्तो एउटा बौद्धिक क्षेत्रको लागि चाहिँ बिपी कोइरालाले 33 सालमा जुन होइन मुलुकमा फर्केर निर्वाचनलाई त्याग्दै जुन राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको थियो त्यसै दिन आज पुस्वर पनि परेछ। त्यो आज राम्रो पवित्र दिनमा आज तपाईँसँग संवाद गर्न पाइराखेको छ। अब यो मेलमिलापको दिवस र यसको सान्दर्भिकताको विषयमा तपाईँले व्यक्तिगत रूपमा र काङ्ग्रेसले अहिले के सोचिरहेछ? होइन, यसको यो आज यस्तो दिनमा मलाई यो मौका दिनुभयो, म यहाँहरू यहाँ लगायत सम्पूर्ण यो टिमलाई धन्यवाद दिन चाहन्छु। स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला जो काङ्ग्रेसको एउटा महारथी हुनुहुन्थ्यो, उहाँले यो देशको जनता, यो नेपाली जनता, यो देशका निमित्त त्यतिखेर 33 सालमा जुन एउटा कदम चाल्नुभयो यो असाध्यै त्यतिखेरको उसमा डरलाग्दो पनि थियो, किनभने उहाँहरूको जीव ज्यानको उहाँहरूलाई फाँसीमा चाहिँ राख्ने भन्ने कुन जुन किसिमको यो त्यतिखेर पञ्चायतको त्यतिखेर चाहिँ राजाको जुन कदम थियो त्यसको कदमको पनि प्रभाव नगरिकन विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा एउटा मेलमिलापको नीति, जे हुन्छ नेपाली जनतासँग हुन्छ, जे हुन्छ नेपालमा हुन्छ, नेपालको विकासको समृद्धिको लागि, नेपाली जनताका लागि, म नेपालमै गएर अब यसको उसमा गर्छु, मैले नेपाली जनताका लागि केही गर्नुपर्दछ नेपाली काङ्ग्रेस अब बाहिर बसेर होइन नेपालमै बसेर केही गर्नुपर्दछ भन्ने हिसाब किताबले आफ्नो जीव ज्यान अर्पिएर त्यतिखेरको परिस्थितिमा अर्पिएर चाहिँ विश्वेश्वर प्रसाद कोइराला यो विषयमा के थियो भने उहाँ निर्वाचनमा जानु परेको कारण के थियो भने 17 साल पुस होइन 1 गतेको एउटा संसद विघटनको जुन घटना भएपछि सबै राजनीतिक दललाई प्रतिबन्ध लाग्यो, नेताहरूलाई जेल थुनियो र जेलबाट नियुक्ति भएपछि उहाँहरूलाई प्रवासमा जानुभयो र त्यसपछि प्रवासमै बसेर पनि सशस्त्र आन्दोलन पनि गरिसकेको स्थिति थियो। तर अब उहाँलाई के अनुभव देखिन्छ भनेदेखि अब बाहिर बसेर हुँदो रहेछ, राष्ट्रियता र प्रजातन्त्र यो दुइटालाई सँगै लानु पर्दो रहेछ भन्दै प्रजातन्त्रको नेतृत्व चाहिँ काङ्ग्रेसले आफूले एउटा राजनीतिक हिसाबले गरेको उहाँले ठान्नुभयो र राष्ट्रियताको आन्दोलन नेतृत्व चाहिँ राजाले गरिरहेको, राजसंस्थाले गरिरहेको यो कुरो अनुभव गर्दै र त्यस बेलाका फेरि अन्तर्राष्ट्रिय घटनाक्रमहरूले पनि के बुझाएको देखियो भने राष्ट्रियता पनि एउटा महत्त्वपूर्ण कुरो रहेछ, प्रजातन्त्रको कुरो गर्दा राष्ट्रियता छोड्नु हुँदो रहेछ भन्ने अभिप्रायले र त्यो अनुभूति उहाँलाई भएपछि आएको देखिन्छ। तर यहाँ आइसकेपछि पनि उहाँलाई त्यो होइन यसो प्लेनमा ओर्लिन नदिएको घटना पनि देखियो, 6-7 वटा होइन ज्यान मुद्दा समेत के भन्छ फाँसी लाग्न समेतका मुद्दाहरू पनि खेप्नुभयो, यत्रो आन्दोलन गरेर आएको कुरोलाई अहिलेको आजको अवस्थामा हेर्दाखेरि त जस्तो नेपाली कङ्ग्रेसले आफैले पनि अब मेलमिलापको नीति छोडेर गणतन्त्रमा गइसकेको अवस्था छ, त्यसैको परिणति अहिले संसद विघटनको घटनालाई पनि हेर्दाखेरि जस्तो तपाईँ अहिले संसदको विघटन जुन भयो अहिले ओली सरकारले गरेको विघटनलाई हेर्दाखेरि चाहिँ अब फेरि यो राष्ट्रिय मेलमिलापको कुरो कोसँग कसरी होला जस्तो लाग्छ तपाईँलाई? होइन, अब यो सर्वप्रथम त विश्वेश्वर प्रसाद कोइराला जुन त्यसरी आउनुभयो, हाम्रो महामानव त्यसरी आउनुभयो, पहिलो त्यो विषयमा नेपाली काङ्ग्रेसले उहाँको जो सिद्धान्त थियो त्यो सिद्धान्त अनुरूप जुन उहाँले चाहिँ मेलमिलाप गरेर हरेक कङ्ग्रेसको 17 सालदेखिको 7 सालदेखिको 17 सालदेखिको यावत जुन चाहिँ हामी कार्यहरू नेपाली काङ्ग्रेसले गर्दै आएको छ विश्वेश्वर प्रसादको एउटा प्रेरणा दायी र उहाँको सिद्धान्त उहाँको चाहिँ ले नेपाली काङ्ग्रेसलाई चाहिँ जुन यो काम गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले चाहिँ गर्नुपर्दथ्यो त्यो हामीले नेपाली काङ्ग्रेसले उहाँ अनुसारको काम गर्न नसकेकै हो, यसको लागि हामीले यसमा लाज मान्नुपर्ने कुराहरू छैन। अब अहिले जुन अहिलेको यो सन्दर्भ हजुरले सोध्नुभयो यो जुन चाहिँ अहिले संसद विघटनका कुरा होइन संविधानका कुरा हामीले संविधानहरू बनायौँ, अब जस्तै 2015 सालको चाहिँ दुई तिहाईको चाहिँ नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याएको थियो, त्यो बेलामा पनि राजा महेन्द्रले चाहिँ 81
अब कु गरेर जुन चाहिँ एउटा निर्वाचनमा चाहिँ नेपाली कांग्रेसका चाहिँ हामी जानु पर्यो र जुन विकासको चाहिँ अवरुद्ध भयो त्यसपछि 2033 सालमा चाहिँ आजको दिनमा उहाँ एउटा मेलमिलाप मार्फत यो देशलाई फेरि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँ नेपालमा आउनुभयो उहाँले धेरै दुःखहरू पाउनुभयो र राजा महेन्द्रलाई त्यतिखेर फाँसी दिनुपर्छ भन्ने चाहिँ उहाँका सल्लाहकारहरू उहाँले सल्लाह दिँदाखेरि पनि त्यतिखेर राजा होइन फाँसी हुन देशको लागि फाँसी हुनुपर्छ भने केही ठुलो कुरो होइन भन्ने हिसाब किताबले महेन्द्र आउनु के अरे विश्वेश्वर प्रसाद आउनु भएको हो र अहिलेको जुन संविधान विघटनको कुरा छन् यो अत्यन्त चाहिँ संविधानलाई कु गरिएकै हो लो अलोकतान्त्रिक चाहिँ कदम चालेकै हो यो अलोकतान्त्रिक कदम नेपाली जनताले बनाएको संविधानको कुरा थियो नेपाली जनताले संविधान सभाबाट निर्माण गरेको नेपाली जनताले बनाएको संविधानको कुरा थियो अब पहिले अब यो यसको चाहिँ सम्झौता गरेर बनाइएको संविधान हुन्थ्यो तर अहिलेको संविधान भनेको जुन चाहिँ संविधान छ 2072 जुन 72 सालमा जुन सुशील कोइरालाको नेतृत्वमा चाहिँ बनिएको संविधान छ त्यो विशुद्ध नेपाली जनताले बनाएको त्यो त बनाएको संविधान नि अहिले विघटन भएपछि कङ्ग्रेसको नीति स्पष्ट छैन जस्तो जनमानसमा देखिँदैछ किन रामचन्द्र पौडेलले पनि को भनाएर होइन गिरिजा के हाम्रो शेरबहादुर देउवाको भनाएर बाटो बाहिरमा आएको चर्चा अनुसारले संसद विघटनमा को कदम चाहिँ अपजान्तिक हो भन्न चाहिँ साझा नै भयो तर होइन सर्वोच्चले के अरे संसदलाई चाहिँ के भनेदेखि विघटनमै लग्यो भने पनि हामी सडकबाटै बिउताउँछौँ भनेर रामचन्द्र पौडेलजीको अभिव्यक्ति सुनिँदैछ उतातिर कङ्ग्रेसले चाहिँ अब अस्ति स्थानीय हरेक निर्वाचन क्षेत्रमा प्रदर्शन राखेर के अरे यो कदम चाहिँ असंवैधानिक हो तर निर्वाचन आयो भने पनि हामी निर्वाचनको लागि पनि होइन अदालतको आदेशलाई स्वीकार गर्दै जाने जस्तो कुरोले त्यहाँ दुई खालको नीति देखिन्छ नि होइन यो हजुरले भनेको कुरा यो अहिलेको ठिक हो मैले चाहिँ यो संविधान सभाको चाहिँ औचित्य र चाहिँ अलिकति यसमा मैले प्रभाव पार्न चाहन्छु यहाँको अनुमतिले 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो त्यतिखेर हाम्रो गिरिजा प्रसाद कोइराला यसको यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले अब यो संविधान बनाउने सन्दर्भमा जङ्गलमा बसेका जो माओवादी जो आन्दोलनमा चाहिँ सशस्त्र आन्दोलनमा लागेका चाहिँ माओवादीहरू थिए उनीहरूलाई मूल धारमा ल्याउनको लागि प्रजातन्त्र लोकतन्त्र समाजवादका निमित्त उहाँहरूलाई ल्याउनका निमित्त चाहिँ गिरिजा प्रसाद कोइरालाले आफू मैनबत्ती बनेर काङ्ग्रेसलाई मैनबत्ती बनाएर अर्कालाई प्रकाश दिने तर चाहिँ के भन्दाखेरि आफू निम्दै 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 जाने त्यस्तो बनाएर संविधान सभाको चाहिँ निर्वाचन 2064 हामीले गरियो त्यसमा उहाँहरूको बहुमत आयो उहाँहरूको चाहिँ प्रतिनिधिले पनि उहाँहरूको प्रधानमन्त्रीले पनि बनाउन सकिएन त्यो धेरै खेल भयो त्यसपछि उहाँहरूको चाहिँ कम्युनिस्टका चाहिँ प्रधानमन्त्रीहरू कति भए के अरे प्रचण्ड हुनुभयो माधव नेपाल हुनुभयो झलनाथ खनाल हुनुभयो भाउराम भट्टराई हुनुभयो अनि त्यसपछि यो सबै यिनीहरूबाट यो संविधान बन्दो रहेछ अब यो अर्को हिसाब किताबले जानु पर्यो भनेर अब प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीशलाई अब एउटा नेपालको चाहिँ कार्यकारी अध्यक्षका रूपमा हामीले चाहिँ यो संविधान निर्माणको चाहिँ वातावरण बनाउने चुनाव गराउने त्यो हिसाब किताबमा उहाँलाई चाहिँ हामीले जुन सर्वदलीय सबैले चाहिँ उहाँलाई बनाएर त्यसले निर्वाचन गरायो त्यो निर्वाचनबाट अब काङ्ग्रेसले संविधान बनाउँछ है यिनीहरूको हेरियो देखियो अब यिनीहरूले बनाउँदैन भन्ने हिसाब किताबले काङ्ग्रेसलाई बहुमत दिएर काङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा संविधान बनायो 70 निर्वाचन भयो 72 संविधान बनाएर देखाइदिनु भयो त्यसमा त्यो संविधान बनाउँदा पनि धेरै अवरोध बाधा विरोधहरू थियो यो हाम्रो छिमेकी राष्ट्रहरूबाट बाधा विरोध थियो त्यो हजुरहरूलाई थाहा छ सबै नेपाली जनतालाई थाहा छ तर कतै पनि यताउता चाहिँ नलागिकन चाहिँ दह्रो चालले चाहिँ स्वर्गीय सुशील कोइरालाज्यूले चाहिँ जुन संविधान बनाउनु भयो त्यो संविधान अनुरूप त्यो संविधानमा प्रचण्डले नि सहयोग गरे हो केपी ओलीले पनि सहयोग गरे हो माधव कुमार नेपालले पनि गरे हो झलनाथ खनालले पनि गरे हो र हाम्रो अहिलेको वर्तमान सभापति शेरबहादुर हाम्रो वरिष्ठ नेता चाहिँ रामचन्द्र पौडेल लगायत सबैको सहयोगमा अब कृष्ण प्रसाद सिटौला त त्यसको चाहिँ संविधान मस्यौदाको चाहिँ ऊ नै हुनुहुन्थ्यो होइन उसमा संसदमा अब यो यसरी बनेको संविधान उपर संविधानमा अब अहिले आएर चाहिँ 81 यो संसद विघटन भयो
यो विघटनको कुरामा जुन अहिले हाम्रो कांग्रेसको पार्टीको कुरा हजुरले गरिरहनु भएको छ नेपाली कांग्रेस लोकतन्त्र प्रजातन्त्र समाजवादका निमित्त जनताका निमित्त सधैं पहरेदार हो जनताले जे भन्छन् जनताको चाहिँ उसमा माझमा जान्छ अनि जनता सँगसँगै अब त सर्वोच्च अदालतको पनि त निर्णय पर्खिनु पर्ला नि अब हैन त्यो त चाहिँ उ छ अब हामीले के भन्यौ भने यो जुन चाहिँ अहिले संसद विघटन छ अलोकतान्त्रिक छ अप्रजातान्त्रिक छ यो चाहिँ गर्नै नहुने कदम प्रधानमन्त्रीले गर्नुभयो अब हाम्रो त त्यसमा कुनै दुई मतै छैन हाम्रो नेताहरूको एउटै मत छ सैद्धान्तिक हिसाबले तर कानुन त त्यही संविधानमा हामीले के भनेका छौँ भने हामीले न्यायालय हाम्रो व्यवस्थापिका कार्यपालिका न्यायपालिका हाम्रो यी बराबर चाहिँ हामीले चाहिँ एउटा व्यवस्था गरेका छौँ त्यो न्यायपालिकाले कानुनमा दायाँ बायाँ भयो त्यसलाई ठिक ट्र्याकमा ल्याउने काम न्यायपालिकाले गर्छ कानुनमा केही बदमासी भयो त्यो कानुनको व्याख्या गर्ने कुराहरू कानुनको चाहिँ यो यो कानुनले यो धाराले यो संविधानको यो धाराले यो भनेको हो भन्ने कुरो त अब न्यायपालिकाले गर्छ नि त्यो न्यायपालिकाले होइन भोलि अब प्रधानमन्त्रीले राष्ट्रपतिले चाहिँ चुनाव गर्ने भनेर डेट पनि तोकिसक्नु भएको छ त्यसमा न्यायपालिकाले निर्वाचन गर्नुपर्छ भनेर भन्यो भने काङ्ग्रेस निर्वाचनबाट चाहिँ पछि हट्न हुँदैन त्यो त निर्वाचन स्वीकार छ नि निर्वाचन स्वीकार छ हामी निर्वाचनमा जनता कहाँ जाने हो यतिको स्पष्ट कुरो नहुँदाखेरि अहिले बजारमा चाहिँ के छ भने जस्तो अब एक किसिमले अहिले संसद विघटन गर् सँगसँगै के भयो भने नेकपा पनि दुई फाट फुट्यो अहिले हजुर फुट्ने बित्तिकै के हुन्छ भने अब भविष्यमा त अब अलिकति मत चाहिँ अब बढी कङ्ग्रेसले आउँछ होइन सिट पनि ल्याउला कङ्ग्रेसले सरकार बनाउँछ भन्ने मान्छेले मान्छेको पनि जनताको पनि धारणामा गइसक्यो तर एकातिर चाहिँ यो खालको अपर्च्युनिटी छ अनि अर्कोतिरतर्फ चाहिँ काङ्ग्रेसको चाहिँ ढुलमुले जस्तो नि दुई खालको नीति आएको आउँदाखेरि चाहिँ यसले चाहिँ अलिकति जनमानसमा के अरे प्रभाव पारेछ नकारात्मक प्रभाव त्यो भनेको चाहिँ काङ्ग्रेस चाहिँ यो सैद्धान्तिक विचरण हो कि व्यावहारिक निर्णय गर्न खोजे हो अब सिधै हामी यसरी तपाईँले भने जस्तो निर्णयमा पार्टी जान्छ त अब काम जुन जान्छ होइन पार्टी पार्टी जस्तो यो ढुलमुलेको कुरै छैन छैन यसमा हाम्रो पार्टी सभापतिज्यू हाम्रो वरिष्ठज्यू र हामी केन्द्रीय कार्य समितिको चाहिँ उसमा बसेर सिङ्गो केन्द्रीय कार्य समितिले एउटै निर्णय गरेको छ गरेको छ यो असंवैधानिक लोकतन्त्र के अरे विघटनको कुरा होइन संसदले अब पुनर्स्थापनामा गरेन र चुनावमा जाने भनेर निर्णय गरिदियो भने तपाईँ सडकमा आउनुहुन्न नि होइन हामी निर्वाचनमा जानु निर्वाचनमा धन्यवाद तर तर चुनाव गराउने नगराउने कुरामा चाहिँ त्यो सुनिश्चितताका लागि पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ त अब चाहिँ यही कुरो हुँदाखेरि उसमा एउटा कानुनी कुरो पनि के छ भने कङ्ग्रेस यसरी निर्वाचनमा जाँदाखेरि है अब अहिले संविधानमा के देखिया छ भने विघटन गर्ने धारा चाहिँ होइन नदेखे नराखेकै हो भन्ने हामीले पनि अध्ययन गर्दा पाइन्छ पाइन्छ तर यो कार्यकारीलाई चाहिँ अप्ठ्यारो पर्दो रहेछ यसले हजुर भोलि कङ्ग्रेसलाई पनि यो कुरो अप्ठ्यारो पर्न सक्छ र यो र अदालतको निर्णय पनि संविधान संशोधनको लागि एउटा आधार बन्न सक्छ भोलिको दिनमा हजुर त्यो भयो भने अनि यी संवैधानिक संशोधनका कुरोलाई पनि निर्वाचनमा मुद्दा बनाउँछ बनाउँदैन काङ्ग्रेसले होइन हामीले त्यही त होइन मैले सानो चाहिँ एउटा अनुरोध गरेँ के भने नेपाली जनतामा मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने जस्तै अहिले न्यायपालिकाको व्याख्या गर्ने न्यायपालिकालाई चाहिँ ट्र्याकमा ल्याउने न्यायपालिकाको सम्बन्धी गर्ने त हामीले न्यायपालिकालाई दिएका छौँ त अब न्यायपालिकाले गरेका निर्णयहरूमा अब त्यो यो संविधानमा चाहिँ यो कार्यकारी चाहिँ के अरे प्रधानमन्त्रीहरूको चाहिँ यसको अधिकार छ कि छैन त्यसमा चाहिँ यसलाई यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो भन्ने कुरो जब चाहिँ निर्वाचन यति गते भनेर चाहिँ यसरी तोकिएर गइसकेको सम्बन्धमा यो कारणले चाहिँ निर्वाचन हुन सक्दैन पुनर्स्थापना हुनुपर्छ भन्ने पनि नेपाली काङ्ग्रेस चाहिँ यसमा कुनै उनी छैन नेपाली काङ्ग्रेस तयार छ होइन निर्वाचनमा जाने त अब हाम्रो त चाहिँ के भन्दाखेरि जनता कहाँ जाने जनतासँग सोध्ने जनताले जे भन्छन् त्यो गर्ने त हाम्रो कामै हो अनि काम पनि हो तपाईँलाई त फाइदा पनि भयो दुई वर्ष कुर्नै परेन अगाडि नै निर्वाचन आउने भयो त्यसमा पनि अब सत्तारूढ पार्टीकै आन्तरिक किचौलेले हजुर होइन किचौलेले उसको असफलता त देखाइदियो त्यो असफलता पनि देखा भन्न पाइयो जनतालाई अनि के भनेदेखि समयभन्दा पहिले नै के अरे सत्तामा आउनु पायो तपाईँलाई त फाइदै हो तर नीति चाहिँ स्पष्ट नि निर्वाचनमा जाँदाखेरि संविधानलाई अलिकति भोलिको दिनमा कानुनी अप्ठ्यारा परेका कुरो छन् भने पनि संशोधनका मुद्दाहरू पनि चुनावी मुद्दा बनाउँछ कि बनाउँदैन भन्ने होइन फाइदाको कुरामा चाहिँ म थोरै यहाँलाई राखौँ फाइदा भन्दाखेरि चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसले 2007 सालमा संविधान सभाबाट संविधान बनाउनुपर्छ नेपालको भन्ने कुरा गरेकै हो होइन त्यो काङ्ग्रेसको चाहिँ जुन हामीले चाहिँ 2007 सालमा माग राखेका थियौँ हामीले 64 आदेश चाहिँ संविधान सभाको निर्वाचन गरायौँ
र 72 मा हामीले त्यो संविधान दियौ जनताको संविधान दियौ तर नेपाली कांग्रेसले संविधान सभाबाट गरेको संविधानको कुरामा चाहिँ हामीले चाहिँ हैन हामी खुशी हुनु यो दुईटा पद बढी सांसद जितिएला हामी त्यसमा खुशी होइन हामी न्यायपालिका हाम्रो चाहिँ हाम्रो संविधान ट्र्याकमा चल्न पर्छ संविधान जहिले पनि चाहिँ हामीले नेपाली जनताले बनाएको संविधानले काम गर्न पर्छ हैन कति चाहिँ अपरिवर्तनीय धारा होला कति परिवर्तनका धारा छन् संविधानमा चाहिँ कतिपय कुराहरू केही नेपाली जनताले यसमा खोजिराख्या छन् नेपाली जनताले हो यही कुरामा नेपाली जनताले खोजिराखेको कुरामा त अहिले त नि सडकमा त हिन्दू राष्ट्र र राजसत्ताको पुनर्स्थापना कुरा उठिरहेछ कांग्रेसले पनि अधिवेशनमा कहिलेकाहीँ अब 700-800 वटा महासभा सदस्यहरूले पनि सही गरेर हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लबिङ गरेको हामीले पनि थाहा पाएथ्यौँ त्यसको एउटा नायक तपाईँ पनि होला त अब यो हिन्दू राष्ट्रको कुरो सडकबाट उठिरहेछ अब यो कुरो चुनावको मुद्दा बन्छ बन्दैन यसपालि त होइन यो यसको चाहिँ के भन्दाखेरि हिन्दू राष्ट्र मैले चाहिँ यहाँसँग निवेदन गरौँ 205-206 अथवा विश्वमा जति देश छन् त्यो देशमध्येको एउटा मात्रै नेपाल हो नेपाल पनि कस्तो भने सानो देश एउटा प्रकृति पूजक देश प्रकृतिले बनेको देश हाम्रो टोपी हाम्रो चाहिँ छाती हाम्रो चाहिँ होइन यो टिग्राहरू हाम्रो खुट्टाहरू यस्तो चाहिँ मिलेर यस्तो बनेको चाहिँ हामी खुट्टा बिना हाम्रो टो हाम्रो शिर रहन्छ रहँदैन हाम्रो यस्तो देशमा हामीले एउटा हिन्दू राष्ट्रको चाहिँ भन्नु त्यो गलत होइन गलत कारण के भने नेपाली जनतालाई थाहा दिएर हामी चाहिँ यो हिन्दू राष्ट्र हामी धर्मनिरपेक्ष लेख्छौँ भनेर लेखिएकै होइन अनि कसरी लेखियो त हैन लेखिएकै होइन अब यो हठातमा यो कसरी आयो हाम्रो नेताहरूले यसलाई चाहिँ भित्र मनन गरिसक्नु भएको छ अब यो सबै राजनीति दलले यसको महसुस गरेको हुनुपर्छ अब हामी के कालाई त भन्दा हाम्रो पहिचानका निमित्त सगरमाथा भन्यौँ हामीले भगवान् गौतम बुद्ध जन्मिएको लुम्बिनी भन्यौँ होइन हाम्रो सीताको चाहिँ राम जानकी भन्यौँ होइन यी सबै चाहिँ अब यो सबै हाम्रा पवित्र स्थलहरूको जस्तै एउटा पहिचानका निमित्त भिरकुटीको कुरा गऱ्यौँ अब हाम्रो त्यस्तै गरेर नेपाल एउटा 205-206 राष्ट्रमध्येको एउटा सानो देश 3 करोड जनसङ्ख्या भएको देश हिन्दू राष्ट्र हुँदा एउटा पहिचानका निमित्त आउँछ यसलाई चाहिँ हाम्रो नेपालको लागि फाइदै हुन्छ त्यही त यो कुरालाई नि नेपाललाई 2 अरब विश्वका जनसङ्ख्या अहिले 7 अरब जति होला त्यो 7 अरबमा 2.5 अरब 3 अरब जनसङ्ख्याले नेपाल एउटा हाम्रो चाहिँ पवित्र स्थान हो त्यो हामीले पूजा गर्नुपर्छ त्यो देश भनेर चाहिँ हिन्दू राष्ट्रको उसमा हिन्दूहरूले अथवा ओमकार परिवार जो सनातन वैदिक सनातन चाहिँ संस्कृतिका चाहिँ जनताहरू छन् 3 अरबले यसलाई मान्छन् त्यो मान्दाखेरि चाहिँ के हामीलाई नेपालीलाई घाटा हुन्छ र होइन अब यो कुरोमा नि अब अहिले सडकमा अब राप्रपाले उठाएको हिन्दू राष्ट्रको कुरो उठाएको हुनाले तपाईँले त्यसलाई उठाउ भएको हो कि तपाईँले अहिले भने जस्तो गरी सैद्धान्तिक हिसाबले नै एउटा आस्थाकै हिसाबले उठाउनु भएको हो कि होइन भएको हो कि अनि तेस्रो कुरो चाहिँ के छ भने अब यही कुरो तपाईँले पनि उठाउनु भएको छ राप्रपाले पनि सडकबाट उठाएको छ भनेदेखि चुनावमा तपाईँहरू मिल्ने सम्भावना छ कि होइन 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 यो यसो छ अब अहिले हामी यो यी हाम्रो नेपालमा चाहिँ यी कम्युनिस्टहरू नेकपा भनौँ अरू कम्युनिस्टहरू भनौँ अथवा राप्रपा भनौँ अरू उसमा चाहिँ हाम्रो चाहिँ यो उसमा कसैसँग हाम्रो त्यस्तो चाहिँ ऊ छैन निर्वाचनमा संयुक्तको कुरा छैन अब नेपाली काङ्ग्रेस जे गर्छ हिजो जे गरेको थियो त्यही किसिमले चाहिँ अब नेपाली काङ्ग्रेस जान्छ अब हामी नेपाली काङ्ग्रेसको चाहिँ अब यो नेकपाका चाहिँ कुन नेताले के भन्यो र कुन नेताले के भन्यो उहाँहरूको कुरा के हो भने एउटाले पद दिन्न भन्ने अर्काले पद पाइन भन्ने त्यसैको लडाइँमा आज यो संविधान सिकार भएको छ अरू कुरो यति हो अब यसमा चाहिँ के भन्दाखेरि मैले अहिले चाहिँ राप्रपाले यो सडकमा उठाएँ त्यो होइन अहिले चाहिँ नेपाली जनताहरूमध्ये हामी 82% चाहिँ हामी हिन्दूहरू छौँ हामी 10% हामी बौद्धिस्टहरू छौँ गर्दा हाम्रो ओमकार परिवार वैदिक सनातन संस्कृतिका अनुयायीहरू हामी के छौँ 94-95% हामी छौँ भन्दा 94% ले यो कुराहरू चाहिँ माग्दाखेरि कुन चाहिँ अन्याय हुन्छ र
एउटा कुरा त यो ठीक छ यस विषयमा आयो एउटा अनि अर्को कुरा हो राष्ट्रिय मेलमिलापको नीति कुरो गर्दा तत्काल त राजा र राजासँगको को मेलमिलापको कुरो बीपीले भन्नुभएको राजाको घाँटी तल मेरो घाँटी माथि भने जस्तो पनि त्यसलाई चाहिँ त्यति बेला राष्ट्रियताको प्रतित्व राष्ट्रताले गर्ने हुनाले अब चाहिँ राष्ट्रिय अब राष्ट्रिय मेलमिलापको कुरो गर्दाखेरि राजा सहितको हुन्छ कि राजा बाहेकको यी अहिलेको दलहरूसँग जसरी भइरहेको छ त्यो हुन्छ कि या राजालाई पनि कुनै न कुनै ठाउँमा ल्याउने बीपीले त्यतिखेर भन्नुभएको म विदेशमा बसेर नेपालीको कुरा गरिरहनुभन्दा बरु राजाले बरु हामीलाई जे जे गर्नुपर्छ गरोस् हामी नेपाली जनतासँग नेपाली जनताकै चाहिँ गएर जे जे गर्नुपर्छ हामी गर्छौँ राजाको चाहिँ घाँटी माथि र मेरो माथि तलको कुरा चाहिँ भन्दा पनि त्यतिखेर बीपीले भन्नुभएको कुरा के हो नि म नेपालमै जान्छु हामी नेपालमै राजासँग अब चाहिँ नि शक्तिहरूमा सँग मेलमिलाप गर्दाखेरि अलिकति परिस्थिति त फरक भएको छ नि अलिक गणतन्त्र आइसकेको छ हजुर होइन गणतन्त्र आइसकेको छ पार्टीहरूको बिचमा एक किसिमको सहकार्य त काङ्ग्रेसले पहिलेदेखि गर्दै पनि आइरहेको छ अनि त्यसमा तपाईँलाई सहकार्य गर्ने पार्टीको बिचमा मेलमिलाप गराउनु त अलि पनि गाह्रो छैन तर सडकबाट हिन्दू राष्ट्र सँगसँगै जुन राष्ट्र संस्थाको पुनर्स्थापनको जुन कुरो उठाएको छ नि यसलाई पनि सम्बोधन गर्ने कुरो केही ओपनली भन्नुपर्ने स्थिति छ अहिले अहिलेसम्म अहिले हजुरले भन्नुभयो हो नेपाली काङ्ग्रेसको चाहिँ यो गएको महासमिति बैठकमा महासमितिको भेलामा अब हामी 726 महासमिति सदस्यहरूले पार्टीमा हामीले एउटा निवेदन दिएका छौँ नेपाल यो कारणले हिन्दू राष्ट्र हुन आवश्यक छ यो पार्टीले यसलाई सम्बोधन गरोस् भनेर हामीले दिएका छौँ अब त्यसमा सबै हाम्रा चाहिँ नेताहरू यसमा यो यो ठिकै हो भने जस्तो उहाँहरूको मनमा अहिले बाहिर चाहिँ यसको ऊ आएको छैन एजेन्डा आएको छैन पार्टीले ल्याएको छैन होइन यो आएको छ अब अहिले हजुरले सोध्नुभएको सन्दर्भमा चाहिँ अब राजाका कुराहरू चाहिँ धर्म एउटा हो राजा एउटा हो राजाले नि धर्म मान्नुपर्छ राजाले नि धर्म मान्नुपर्छ अब तत्कालीन अवस्थामा चाहिँ के भन्दाखेरि हिन्दू धर्मको संरक्षकको हिसाब किताबले होइन अब राजालाई मानिन्थ्यो अरे अब भन्दा अब राजाले पनि म राजा भइसकेपछि राजाको चाहिँ मेरो काम कर्तव्य के हो मैले नेपाली जनतालाई के कसरी चाहिँ ऊ अरे गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ अब हामीहरूको चाहिँ अब वीरेन्द्रको चाहिँ राजाको पूर्व राजाहरूको चाहिँ वंशै खतम भयो नि होइन अब त्यसका निमित्त वर्तमान त्यसपछिका राजाले चाहिँ त्यसपछिको के कदम चालियो होइन अब यो अहिले पनि चाहिँ के हो भन्दाखेरि भोलि नेपाली जनताले हामी यो किसिमले जानुपर्छ नेपाली जनताले सम्पूर्ण नेपाली जनताले भन्ने कुरा भयो भने बहुमत नेपाली जनताले भन्ने भयो भने होइन अब त्यसको लागि चाहिँ अब हामीले यो हुँदै हुँदैन भन्ने कुरो हामीबाट हुन सक्दैन तर अहिले चाहिँ के हो भन्दाखेरि बिपीको जुन मेलमिलापको कुरा छ नेपाली राजनीति दलहरू नेपालीमा भएका विभिन्न चाहिँ उसका दल तह तब्कामा विभिन्न ठाउँमा रहेका सङ्घ संस्थाहरू र चाहिँ नेपाली जनतासँग विशेष गरेर नेपाली जनताको राय के हो नेपाली जनताकै कुरामा चाहिँ मेलमिलाप गरेर अगाडि जानुपर्छ भन्ने कुरामा त्यही नीति लिएर नेपाली काङ्ग्रेसले पनि काम कारवाही गर्दै आएको छ अब जस्तै मैले अहिले 64 कुरा गरेँ गेजबाबु नेपाली काङ्ग्रेस सकिएर हामीले चाहिँ अरू दललाई हामीले विजय गरौँ अनि त्यसै गरेर हामीले चाहिँ फेरि पनि 72 चाहिँ संविधान आयो त्यो संविधान कार्यान्वयन गर्ने सवालमा अहिलेको नेपाली काङ्ग्रेसका चाहिँ वर्तमान सभापति वरिष्ठ नेता लगायत उपसभापतिहरू सम्पूर्ण चाहिँ जो नेताहरू सबै चाहिँ एक ठाउँमा भएर हामीले गरिएको एउटै मतले गरिएको निर्वाचन हो तर यो कार्यान्वयन गर्ने सन्दर्भमा हामीले चाहिँ हाम्रो पदभन्दा पनि यो कार्यान्वयन गरौँ है भन्ने हिसाब किताबले थानी तहको चाहिँ हामीले कति वर्ष चाहिँ 22-23 कति चाहिँ चुनाव भएन त्यसमा चाहिँ हामीले स्थानीय निकायको गऱ्यौँ प्रदेश सभा नौलो थियो त नौलो चाहिँ यो प्रदेश सभाको चाहिँ गठन गर्ने यसका चाहिँ के अरे केन्द्र तोक्ने यी आदि गरिएका पनि नौलो थियो त्यो पनि अहिले कति सान्दर्भिक छ यसलाई हेर्नुहोस् है कति सान्दर्भिक गरेको रहेछ नेपाली काङ्ग्रेसले त्यसै गरी सङ्घीय चाहिँ जुन चाहिँ एउटा प्रतिनिधि सभाको चाहिँ उएर चाहिँ गर्यो यो आफू सकिएर पनि
आफू तल परेर पनि आफू कम उ भएर पनि यो कार्यान्वयन गर्ने सवालमा नेपाली कांग्रेस जहिले पनि त्यसरी लाग्छ यो संविधानको रक्षाका निमित्त यो नेपाली जनताको चाहिँ आवाजका निमित्त हामी चाहिँ जहिले पनि नेपाली कांग्रेस हामी लाग्छौ हाम्रो नेताहरू लाग्नु भएको छ अब तपाईलाई के छ यो स्वराज्य मेरीलाई भन्ने किताब हैन हजुर यो मैले यो लेखेर के रे विमोचन गराउँदा चाहिँ कुलबहादुर गुरुङ र नेपाली बाबाबाट मैले विमोचन गराए थिएँ यो ए हजुर हजुर स्वराज्य र मेलमिलाप ए हजुर यो 70 साल पुस 16 गतेको दिन थियो ए 70 साल 70 सालको आज तपाईसँग संवाद गरे पनि के रे मेलमिलाप दिवसकै दिन गरिराखेको छु तर मेलमिलापको कुरोकानी गर्दा हेर्दाखेरि सजिलो मेलमिलाप कुरो गर्न तर तपाईले भन्छ आफू तल परेर भए पनि अरुलाई प्राथमिकता दिएर नेतृत्व गरेर राष्ट्रियता जोगाउने र समृद्धि बिल्याउने कुरो त्यति मामुली कुरो होइन रे होइन त्यसैले अहिले पनि यो राजनीति परिघटनाले के देखिँदैछ भने उ तपाईले भन्छ जस्तो सडकबाट पनि त्यस्ता खालका अलिकति आवाजहरू आए भनेदेखि अब आवाज आयो भनेदेखि त्यसलाई एड्रेस गर्नलाई हिम्मत देखाउने कि नदेखाउने हो हिम्मत देखाउँदा पनि आफ्नै स्वाभिमानले आफ्नैले कसैको प्रभावलाई बाहिरबाट कुनै किसिमको दबाब आयो भने त्यसलाई पनि वास्ता व्यवस्था गर्दै आफ्नो राष्ट्रिय निर्णय गरेर राष्ट्रिय मेलमिलाप गराउने कुरोमा कङ्ग्रेसले धेरै भूमिका खेलोस् भन्ने साधारण मान्छेको भूमिको कुरो एउटा आशा चाहिँ छ अहिले पनि तर परिस्थिति के देखिन्छ भने अहिलेको हेर्दाखेरि अलिकति जो पनि कङ्ग्रेस होस् या कम्युनिस्ट हुन् बाह्य प्रभावबाटै बढी होइन बाहिरकाले के भन्लान् भन्ने कुरो जस्तो होइन एउटा कुरो मैले फेरि हजुरकोसँग अन्यथा नल्याउँ विरोध गरेको होइन मैले बिजान रोकेँ नेपाली काङ्ग्रेस कसैको दबाब मान्दैन कारण के भने अहिले हेरौँ लिम्पिया धुरा लिपुले कालो पानी कालापानीको सन्दर्भमा नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय समिति बसेर एक ठाउँमा हामीले चाहिँ यसलाई चाहिँ एक ठाउँमा चाहिँ यो गर्नुपर्छ हाम्रो जमिन मिचिएको हो हाम्रो जमिन मिचिएको उसमा हामी सन्दर्भमा हामी कोही हाम्रा नेताहरू कतै डगमगाउनु भएन एउटा चाहिँ उसमा लिएर आएर नेपाली काङ्ग्रेस एक ठाउँ भएर हामीले पास गऱ्यौँ त्यो एउटा एजेन्डाको रूपमा हामीले भन्नु खोज्यौँ पछि फेरि अरू दल पनि जस्तै मधेसवादी दलहरू अरू दलहरूलाई नै हामीले भन्यौँ होइन हेर यसमा चाहिँ हेर्नुहोस् है अब हामी एक भएर जानुपर्छ हामी एक भएर गयौँ होइन अहिले पनि कङ्ग्रेसले नेतृत्व गर्दाखेरि नि आज त काङ्ग्रेसलाई त्यो झन् परिपरि आएको छ हजुर एक किसिमले अबुताली पर्लागी जस्तो छ काङ्ग्रेसलाई किनभने अब आफूले आफ्नो विशेषता धेरै भन्ने नपर्ने होइन जुन सत्तारूढ कम्युनिस्ट पार्टीको आफ्नो आन्तरिक झगडाले गर्दा जनतालाई सम्झाउनै नपर्ने छ तपाईँले भन्ने कुरो जनताले आफैले बुझिसकेका छन् तर यो जुन अपर्च्युनिटी आउँदाखेरि पनि राष्ट्रिय मेलमिलापको हिसाबले चाहिँ सबै पक्षलाई मिलाएर लान सक्नुभयो भनेदेखि चाहिँ राष्ट्रिय एकता रहन्छ बिपीको एउटा जुन उहाँले जुन एउटा अक्षुण्णता राष्ट्रिय राष्ट्रियता र प्रजातन्त्रलाई जोडेर लाने जुन एउटा अभियान थियो त्यो पनि पुरा हुन्छ र त्यो अवसर अहिले आउँदै पनि छ घुम्ने फेरि त यस्तो अवस्थामा नि अब व्यावहारिक भएर भन्नुपर्दा अब मुख चिप्लो भएर कुरो गर्नु त बेग्लै कुरो आयो व्यावहारिक भएर उड्दाखेरि हामीले दुईवटा कुरो अब हामी पनि अलिक धार्मिक क्षेत्रमा अलिकति बढी चासो राख्ने भएको हुनाले यो स्वराज्य त भन् लेख्यौँ मेलमिलापै लेख्यौँ किनभने यो वैदिक स्वराज्य हो मेलमिलाप उपनिषद्को हो तर यसमा सबै राजनीतिक पार्टी सबै धर्म सम्प्रदाय र संस्कृतिले पनि विरोध गर्दैन यसलाई गर्दैन अब यसलाई हामीले भन्दाखेरि के गर्यौँ स्वराज्य र मेलमिलाप भनिदिउँ है अब एउटा नि अब त्यस्तै किसिमले अब सडकमा उठेको कुरो धर्मको र राजाको कुरो उठेको कुरोलाई चाहिँ नि अब उठेको कुरोलाई भोलि अर्को ढङ्गले अरूले उपयोग गरिदियो भने सपोज त्यसलाई मिल्न दिएनन् या मिल्नुपर्ने ठाउँमा मिल्न दिएनन् होइन फरक हुनुपर्ने ठाउँमा फरक हुन दिएनन् अरूको कारणले हो भनेदेखि चाहिँ परिस्थिति त हाम्रो चाहिएको त्यहीँ रहन्छ यस्तो बेलामा नेपाली काङ्ग्रेसले ऐतिहासिक निर्णय गर्छ कि गर्दैन भन्ने मलाई होइन नेपाली काङ्ग्रेसले आफ्नो हामीहरू विधान बमोजिम र नेपाली जनताले के चाहेको छ नेपाली जनताले चाहेको कुरा त्योभन्दा बाहेक नेपाली जनताको चाहिँ भन्दा बाहेक दायाँ बायाँ कसैका कुरा नेपाली काङ्ग्रेस त्यो जान्दैन त्यसो अहिले नेपाली काङ्ग्रेस म पनि अलिकति चाहिँ यो वैदिक सनातन संस्कृति संरक्षणमा चाहिँ लागेको व्यक्ति भए हुनाले म पनि शङ्कराचार्य गुरुदेवलाई म यहीँबाट अनुरोध के अरे अनु के अरे ऊ गर्न चाहन्छु नमन गर्न चाहन्छु हाम्रो गोवर्धन पीठका शङ्कराचार्य निश्चलानन्द सरस्वती महाराजज्यूलाई म यहीँबाट नमन गर्न चाहन्छु उहाँलाई हामीले परार चाहिँ 75 सालमा चाहिँ नेपालमा ल्यायौँ र चाहिँ उहाँबाट हामीले एउटा उहाँको चाहिँ हामीले माग गऱ्यौँ माग गरेपछि नेपालमा शङ्कराचार्य पीठ परिषदको एउटा चाहिँ आवश्यक छ गुरुदेव त्यो हामीलाई चाहिँ ऊ गर्न हजुरले अनुमति दिनु पऱ्यो भनेपछि एक वर्षपछि उहाँले हामीलाई अनुमति दिनुभयो अहिले हामी शङ्कराचार्य पीठ परिषद
त्यसलाई चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। यो शङ्कराचार्य पीठ परिषद भनेको कस्तो हो भने नेपालमा धार्मिक सङ्घ संस्थाहरू, विभिन्न अरू सङ्घ संस्थाहरू, विभिन्न चाहिँ राजनीति दलहरू, अब यो हामी एक ठाउँ मिलेर जानुपर्छ है। यो आजको दिनले यो सन्दर्भ हिजो बिपी बाबुले ल्याउनु भएको चाहिँ उसमा यो शङ्कराचार्य पीठ परिषद पनि यसमा जोडिन्छ है। अच्छा, यसैमा त अलिकति मैले स्पेसिफिक के गर्न खोजेँ भने भारतमा पनि मैले हेरेँ, नेपालमा पनि हेरेँ। भारतमा पनि अहिले के छ भने संविधान हेर्दै पनि त्यो के अरे सोसियलिस्ट एन्ड द सेकुलर देश मानिन्छ। नेपालमा पनि धर्मनिरपेक्षता सिधै घोषणा गरियो गरियो, तर हामीले अन्तर्राष्ट्रिय कानुन हेर्दाखेरि के पाइँदो रहेछ, अभ्यास हेर्दाखेरि चाहिँ होइन राइट टु प्रोपोगेट भन्ने मात्रै रहेछ क्या। धार्मिक स्वतन्त्रता भनेको राइट टु प्रोपोगेट, आफूले भनेको कुरो धर्म मान्न पाउने, धर्म के अरे मान्न पाउने कुरो, तर धर्म परिवर्तनै गराउने कुरो त हो पाइँदैन पाइँदैन। यो कुरोलाई हाम्रो संविधानले पनि रोकेको रहेछ, कानुनले पनि रोकेको छ, हाम्रो कानुनले रोकेको छ। तर यी कुरोलाई अलिकति समाजमा बुझाउने कुरोमा नि अलिक स्थानीय तह मार्फत पनि लान सकिन्थ्यो। तपाईँ हामीले एउटा गोष्ठी पनि गऱ्यौँ, न्यायिक समिति, स्थानीय सरकार, मेलमिलापको मागचित्र भएर कार्यपत्र मैले प्रेसित गराएको थिएँ। यिनै कुरोलाई पनि तपाईँ अब धेरै ठाउँमा काङ्ग्रेसले जितेको पनि छ, नजिकै ठाउँमा जहाँ पनि गर्न सकिन्थ्यो क्या। जो समुदायबाटै गर्ने काममा धार्मिक कुरोमा चाहिँ नि नगर्दाखेरि भोलिको दिनमा पनि हिन्दू राष्ट्र कुरो गानी गऱ्यो भने अरू वर्गले त यो अलिकति के अरे अस्वीकार गर्ने पनि सम्भावना छ नि। होइन, यो यसलाई के भन्दाखेरि अब जस्तै हाम्रो अहिले काङ्ग्रेसको कुरा हजुरले सोध्नुभयो, हामी चाहिँ त्यसको लागि जुन एउटा रूपरेखामा अहिले हामी गइराखेका छौँ यो बिस्तारै चाहिँ गर्ने कुरा, अब नेपाली जनताले थाहा पाएन भने धर्मनिरपेक्ष आइहाल्यो होइन। अब जब थाहा पाउँछ, थाहा पाइसकेपछि अब आगोले पोल्ने बित्तिकै अनि मान्छे छटपट रोज्छ नि। अब अहिले नेपाली जनता त्यसरी छटपटाएका छन् र हाम्रो नेताहरू पनि बेला मौकामा चाहिँ नेताहरूले पनि यो त चाहिँ कमी कमजोरी भएछ कि भन्ने किसिमको पनि कुरा नभएको होइन, भएको छ। अब विशेष गरेर अहिले हामी चाहिँ यो वैदिक सनातन धर्म संस्कृतिको दयारामले चाहिँ चर्को कुरा गर्यो भन्ने यहाँ नपरोस् के भने हामी त्यो होइन। हामी कुनै पनि धर्मलाई, कुनै पनि धर्म मान्ने अनुयायीलाई हामी स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, हामी कसैलाई पनि अपमान गर्न चाहँदैनौँ। तर अहिले हजुरले भन्नुभयो धर्म परिवर्तनका कुरा जुन आउँदछन्, नेपाली जनताले जुन धर्म रुचाउँछ, जुन धर्म मान्छ, त्यो परिवर्तनका कुरामा चाहिँ गर्न पाइँदैन। त्यही चाहिँ होइन, अब हाम्रो संविधानले पनि संविधानको दफा चारको अब त्यसको स्पष्टीकरणमा धर्मनिरपेक्ष भन्नाले वैदिक के अरे सनातन कालदेखि चलिआएको धर्म संस्कृति सम्झाउनु पर्नेछ, यसको संरक्षण गर्नुपर्नेछ होइन, त्यही कुरो लेखिएको छ। अब त्यो शब्द मिल्ला नमिल्ला म जान्दिनँ होइन। त्यसै होइन, त्यसैले नि एउटा केही सहजता होइन, केही अप्ठ्यारो पनि भयो धर्मनिरपेक्षता घोषणा गरेको हुनाले, र केही सहजता पनि छ त्यसलाई परिभाषामा ठिक राखिदिएको छ र कानुन एनले पनि रोकिदिएको हुनाले, तर पनि समाजमा जाँदाखेरि चाहिँ अलिकति हिन्दू धर्मको जुन मठाधीशहरूबाट, विद्वानहरूबाट जसरी एउटा सनातन धर्मले सबैलाई संरक्षण गरेर लान सक्छ, अरूले डराउनु पर्ने स्थिति छैन, तर्सिनु पर्दैन भन्दै अन्तर्राष्ट्रिय प्रचलनका कुरो पनि अलिकति प्रचारमा गर्दै भए भोलि आउनै सक्ने अप्ठ्यारोहरू आउँदैन थियो भन्ने हाम्रो कुरो हो। अब फेरि राजनीतितिर पनि तपाईँलाई लैजाउँ। मैले राजनीति तपाईँ लगाउन खोजेको के छ भने खास गरी मैले यो किताबमा पनि क्षेत्रीय सुरक्षा र राष्ट्रिय स्वाभिमान भन्ने एउटा च्याप्टर परेको छ। अब मेलमिलापको कुरो पनि परेको छ, बिपीको नाम पनि मैले लेख्ने गरेको छु। मेरो यो सानो यस पुस्तामा पनि भूमिकै मैले बिपी र गान्धीको कुरो हालिदिएको छु। नेपालमा मेलमिलापको कुरो गरेपछि राजनीतिक मेलमिलापको कुरोको सुरुवात गर्ने नै बिपी कोइराला हुन्। फेरि जीवनभर उहाँले आफ्नो चाहिँ के त्यसलाई चाहिँ मेलमिलापमा आफू अडिग रहनुभयो क्या, कहिले संशोधन अप्ठ्यारो पर्यो भने संशोधन पनि गर्नु भएन। र त्यो र उहाँको कुरोलाई नमान्दाखेरि आज राजा पनि बाहिरिनु परेको छ वास्तवमा होइन। त्यसमा यो यसमा चाहिँ बिपीको पनि अलिअलि पाप चाहिँ लागेको पनि हो। तर अब आउँ यसलाई सुधार्ने कुरोमा, अब सधैँ अर्काको कमजोरी देखाएर कुरो आएन, आफूले गर्ने कुरोहरूमा चाहिँ नि जस्तो धर्मको कुरो र धर्मको कुरो र राष्ट्रिय एकताको कुरोमा, यहाँ क्षेत्रीय सुरक्षाको कुरो मैले एउटा च्याप्टर राखेँ अघि भन्दै थिएँ म। अब अहिले नेपालको नेकपाको के अरे आन्तरिक द्वन्द्व मिलाउन हिजो पनि चिनका नेतृत्व सक्रिय भएको थाहा पाइयो, अहिले पनि सक्रिय भएको देखियो यसले के छ भने अब चिनको सक्रियता हुनु बित्तिकै भारत लगायत अमेरिका अरू देशहरू जसले यहाँको अरूको सक्रियता मन पराउँदैन उनीहरू पनि सक्रिय हुन्छन्। त क्षेत्रीय सुरक्षाको समस्या चाहिँ बढेर जाँदो रहेछ क्या। यस्तो बेलामा पनि राष्ट्रिय मेलमिलाप चाहिँ एउटा आधार हुन्छ भनेर मैले भनेको छु। अब यस विषयमा तपाईँको के विचार छ? होइन, यो अहिलेको जुन चाहिँ संविधानको विषयमा अहिले चाहिँ यो यतिको चाहिँ उहरू आइराखेको छ, त्यो नेपाली काङ्ग्रेसले भनेको त होइन, नेपाली जनताले भनेको त होइन,
उहाँहरुकै चाहिँ भागवण्डामा कुरो नमिलेर आपसमा चाहिँ यो किसिमको चाहिँ घटना घटेको अब यो घटनाका निमित्त हिजो उहाँहरु जो टाउको मात्र मिल्नु भो दुईटा टाउको जुन हजुर बाहिरको जुन एक्टिभिटी हो त्यो हैन त्यही बाहिरको एक्टिभिटीको कुरा म आउँदै छु त्यो दुईटा टाउको मिलाउने काम पनि बाहिरकै एक्टिभिटीले एउटा आदेशले तिमीहरु यसो गर भन्देपछि भइहाल्छ नि भनेर उहाँले मुड्की बटारेर चाहिँ उहाँहरु मिलिहाल्नु भो तर वास्तवमा त्यो एउटा पार्टी पार्टीको मिलन थिएन नेपाल त्यो उसको माओवादीको र चाहिँ त्यतिखेर एमालेको चाहिँ माओवादी केन्द्रको र चाहिँ एमालेको मिलन थिएन तल जगबाट गरेको भएन चाहिँ त्यो मिलन हुन्छ त्यो मिलेको त चाहिँ त्यो कतिपय नेताहरूबाटै अहिले सुन्न पाइन्छ कि हामीलाई थाहै थिएन अध्यक्षले बोलाउनु भयो अब हाम्रो चाहिँ दुईवटा अध्यक्षले बोलाउनु भयो यसो गर भनेपछि हामीले त त्यसै गरिदियौँ मैले त त्यो घोषणा सभामा पो चाहिँ गर थाहा पाएँ भनेको हामीले सुनेका छौँ नि अब अहिले आएर चाहिँ अब पाँच वर्षलाई चाहिँ जनताले दुई तिहाईको चाहिँ लगभग दुई तिहाईको चाहिँ म्यान्डेट दिएको जनतालाई अब जनताले दिएको चाहिँ दुई तिहाईको नेपाली काङ्ग्रेस त गरोस् यो नेकपाले राम्रो गरोस् भनेर सधैँ सहयोग गरेकै हो त अब अहिले चाहिँ अब हजुरको मैले एउटा प्रसङ्गबाट चाहिँ गएँ अहिले जुन चाहिँ कोरोनाको चाहिँ एउटा जगजग छ महामारी छ अब अहिले त्यो कोरोनाको सम्बन्धमा हेरौँ त चाहिँ नेपाली जनतालाई चाहिँ त्यो औषधि उपचार यो आदि के गर्नुपर्ने त्यसको टेस्टहरू के हुन् कसरी गर्नुपर्ने कसरी चाहिँ तिनलाई चाहिँ यो के अरे खोपका कुराहरू यी आदि गरेका कुराहरूमा चाहिँ भ्रष्टाचारभन्दा बाहेक अरू कुरा केही पनि छैन त्यसमा अब यो के हो भने नेपाली जनता चाहिँ कोरोनाले चाहिँ मर्छ अनि त्यहाँ आएको चाहिँ अपशब्द होइन यसलाई अन्यथा नलिनु होला कात्रो हुन्न कात्रो हामीले चाहिँ ओड्दाखेरि त्यो कात्रोमा चाहिँ कमिसन हाल्ने हेरिबस्यो भन्दा यो यस्तो किसिमको नेपाली जनताले कति सहने यो पाप धुरीबाट कराउँछ भने हो नि त यो पाप यो कम्युनिस्ट नेकपाको चाहिँ धुरीबाट कराएर आज यो अवस्था आएको हो हामी यो यसलाई चाहिँ के भन्दाखेरि केपी ओलीले मात्रै चाहिँ यो आन्तरिक हो राष्ट्रिय मेलमिलापको हिसाबले नि जस्तो अब यहाँको चाहे नेपाली काङ्ग्रेसको होस् चाहे नेकपाको होस् आन्तरिक द्वन्द्व मिलाउन बाहिरको बाहिर विदेश बाहिरी नेतृत्व आयो भने यो कतिको होइन म त्यही उसमा आउँदैछु अब योभन्दा अघिल्लो पटक पनि एउटा महत्त्वपूर्णै वैदेशिक उसको माथिल्लो मन्त्री लेभलकै एउटा रक्षा मन्त्री नै आउनु भएको थियो त्यो बेलामा नेपाली काङ्ग्रेससँग भेटघाट भयो क्या हो खै भयो कि भएन त्यो मलाई कुरो जानकारी भएन अब अहिले पनि अब जाँदाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ भेटेर गा जस्तो गर्नुपर्छ भनेर लास्टमा होइन विदेशको उपप्रमुखले अब हाम्रो पार्टी सभापतिलाई अब भेटेर जानुभयो होइन भेटेर जानुभयो त्यति भने नि भेटेर जानुभयो ठिकै छ छिमेकी मुलुकमा चाहिँ हामी दुइटैलाई हाम्रो चाहिँ दोस्रो गुणको आधारमा हामी उहाँहरूलाई सम्मान गर्छौँ त्यही त राष्ट्रिय मेलमिलापको हिसाबले चाहिँ तपाईँले अलिकति सजेसन गर्न सक्नुहुन्छ नि चाहे नेकपालाई होस् चाहे चाइनिजलाई होस् या भारतीय जसुकैलाई होस् हजुर तपाईँहरूको अलिकति बढी गतिविधि भयो भने हजुर हाम्रो राष्ट्रिय एकतामा फरक पर्छ हजुर एउटा आयो भने अर्को बढी सक्रिय हुन्छ पछि भनेर भन्न सक्ने हैसियत त नेपाली काङ्ग्रेससँग छ नि त्यो भन्नुहुन्छ भनौँ न होइन किन नभन्ने अब अहिलेको यो बेलामा अब त्यो चाहिँ के अरे आगो दन्किएको बेला फेरि त्यहाँ ल्याएर चाहिँ अब घिउ हालिदिने अथवा चाहिँ के अरे तेल हालिदिने ऊ गरेर गर्न त भएन नि त जस्तो अब अहिले पनि के देखिँदैछ भने अब एउटा प्रसङ्ग अब होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ भारत भ्रमणमा जाने भन्ने जस्तो होइन करिब सुन्दैछ उता अब राजा पनि अहिले झापा हुँदै अब त्यतै पुग्ने रे भन्ने बाहिर हल्ला आइरहेछ हजुर अब त्यस्तै भोलिको दिनमा उहाँहरू दुवैजना दिल्लीमा भेटघाट भएर एउटा सम्झौता भयो भने या समझदारी भयो भने फेरि यहाँको राष्ट्रिय राजनीतिमा के फरक पर्ला र यी यस्ता घटनाले अब नेपाली काङ्ग्रेसले आफैले चाहे होइन यताको विषय होस् उताको विषय होस् हामी आफै मिलाउँछौँ भनेर यो राष्ट्रिय मेलमिलापको नीतिको दिन के एउटा घोषणा या दृष्टिकोण बनाउन सक्छ होइन म अब हजुर एउटा सम्मानित पत्रकारको हिसाब किताबले मैले हजुरलाई सम्मान गर्छु अब यसको डेट यसको नतोकिकन तिथिमिति नतोकिकन यो यसो गरेँ उसो गरेँ भन्ने उसको सन्दर्भमा त मैले यसमा केही जवाफ दिन सक्दिनँ तर यो मेलमिलापको चाहिँ अवसरमा नेपाली काङ्ग्रेस काङ्ग्रेसको एउटा साधारण सदस्यको हिसाब किताबले दयाराम पाण्डेले यसमा जे गर्नुपर्छ त्यो कुनै पनि होइन आफ्नो सभापतिलाई आफ्नो पार्टीलाई कन्भिन्स गरे भयो नि यस्ता कुरो बाहिर गएर मिलाउनु पर्दैन हामी तयार छौँ लु के गरौँ बस्नु अस्ति पनि तपाईँको पार्टी कार्यालयमा त्यो प्रचण्डजीहरू सबैको भेला भएको हामीले मिटिङ भएको गएको देखेकै छौँ होइन
होइन उहाँहरु चाहिँ अब त तपाईको पार्टीमा चाहिँ हामी आउँछम आज बसौ भनेर भन्दाखेरि कांग्रेसले चाहिँ त्यो त राम्रो हो तर त्यो मिल्दैन भन्न त मिलेन त्यो त राम्रो समग्र सबैका चाहिँ राजनीतिक दलहरुलाई एक ठाउँ जोडेर आज चाहिँ हामीले आजसम्म नेपाली कांग्रेसले गरेर चाहिँ हामी यी हरेक आन्दोलनहरु हरेक किसिमको चाहिँ नेपाली जनताका चाहिँ आवश्यकता अनुसार नेपाली कांग्रेसको अगुवाईमा हुँदै आको हो नि हैन अब अहिलेको चाहिँ परिस्थितिमा चाहिँ के भन्दाखेरि नेपाली कांग्रेस यो विषयमा चनाखो र चाहिँ नेपाली जनताको हकितका निमित्त नेपाली कांग्रेस लाग्छ नलाग्ने कुरै छैन अब अहिले चाहिँ सन्दर्भ आयो चाहिँ अब जस्तै अस्ति आएर चाहिँ चार पाँच दिन बसेर हैन अब के रे उहाँहरु जानुभयो चाइनाको चाहिँ आएर चाहिँ उहाँहरु जानुभयो तर उहाँहरुको चाहिँ कुरा के हो भन्दाखेरि यो नेपाली जनताको आवश्यकता कुरामा होइन उहाँहरु यो जल्ले जे भने पनि चाहिँ जहाँ जे भने पनि हजुर जस्तो चाहिँ मिडियाले जे भने पनि उहाँहरु के हो नि यो कम्युनिस्टहरुलाई कसरी मिलाउनु नेकपालाई मिलाउनु पर्यो हिजो हामीले एउटा पार्टी बनाऊ भन्यौ अब अहिले त्यसरी मिलाउनु पर्यो भन्ने हिसाब किताबको त्यो सन्देश बोकेर आउनु भएको हो अब उहाँहरु चाहिँ के भन्नु भएको छ कसो भन्नु भएको छ बाहिर मिडिया आएकोहरु त मैले चाहिँ भन्न मिल्दैन म भन्न सक्दिनँ तर अब उहाँहरुको चाहिँ के भन्दाखेरि यो मिल्ने कुराहरुको कुरा जुन सन्दर्भ छ नेपाली कांग्रेस लाग्छ तर चाहिँ नेपाली कांग्रेसले भनेर पनि उहाँहरु धेरै दूर भइसक्नुभयो अब यो मिलाउने कुरामा तर नेपाली जनताले दुःख पाउन हुँदैन त्यसका लागि नेपाली कांग्रेस जुनसुकै पनि आफू चुकेर पनि जुनसुकै पनि नेपाली जनतालाई यो सहयोग गर्नका निमित्त नेपाली जनताले चाहेको विकास र समृद्धिका विषयमा यो अर्को सनातन संस्कृतिका विषयमा आफ्ना आफ्ना चाहिँ संस्कृतिहरूको विषयमा आफ्नो आफ्नो परम्पराको विषयमा नेपाली काङ्ग्रेस यसलाई सचेत भएरै लाग्छ त्यही त अब यस्तो हुँदाखेरि जस्तो राजा त्यो अघि मैले भने नि राजाले चाहिँ भोलि देउबासँग के अरे हाम्रो प्रधानमन्त्रीसँग पनि भारतमै गएर गफ गरे सपोज एउटा भयो भने यस्तो कुरो थाहा पायो भने पहिले नेपाली काङ्ग्रेसले आफै अग्रसर हुँदै होइन यी कुरो त हामी चाहिँ बिचमा गरौँ न भन्न सक्छ सक्दैन अब होइन होइन यसो भयो चाहिँ अब राजा गएर चाहिँ है कहाँ बाहिर बसेर चाहिँ कुरा गर्नुभएछ अनि त्यसपछि फेरि तपाईँ हामी पनि बसेर कुरा गरौँला होइन हामी पनि बसेर कुरा गरौँला तर आँट गर्छ गर्दैन काङ्ग्रेसले भन्नु तर होइन आँट भने के चाहिँ आँट नगर्ने यत्रो चाहिँ यो हरेक चाहिँ आन्दोलनको यत्रो चाहिँ अहिले देशमा यतिको आन्दोलन हाँक्दै आएको नेपाली काङ्ग्रेस किन आँट नगर्ने होइन नेपाली काङ्ग्रेसले चाहिँ होइन दुई सिट भने नि बढी ल्याउनुपर्छ भनेर लागेको भए 64 पनि सक्थ्यो होला हामीले चाहिँ यो 75 चाहिँ निर्वाचनहरूमा स्थानीय निर्वाचनदेखि पनि सक्थ्यो होला तर हामीले बिल्कुल संविधान नियम कानुनभन्दा विपरीत नेपाली काङ्ग्रेस जाँदैन कहिले होइन के छ भने राज संस्थाको विषयमा अब राप्रपाले पनि मुद्दा उठाएको छ उनी पनि अलिकति सक्रिय भएको देखिन्छ बेला मौकामा होइन केही होइन सक्रिय भन्नाले आफ्नो गतिविधि इच्छा त भइ नै रहन्छ र मान्छे र पब्लिकमा पनि के छ भने अलि अहिलेको नेताहरूभन्दा त राजा त धेरै विषयमा ठिक पनि रहेछन् भन्ने पनि धेरै विषयमा परेछ केन्द्रलाई अरू कतिपय कुरो राजनीतिक हिजोको निर्णय गलत हुँदाहुँदै पनि आखिर अरू पनि नेताहरू र पार्टीको त धेरै गल्ती त गरेका छन् यी सबैको गल्तीलाई हेर्दाखेरि ज्ञानको गल्तीलाई पनि केही हदसम्म माफी दिने मान्छेमा छन् पब्लिक तर तर यो चाहिँ कुरो भित्रभित्रै गोप्य भएर भोलि अर्को खालको विद्रोह हुने स्थिति आयो भने पहिले काङ्ग्रेसले चाहिँ यी सबै कुरालाई मिलाउने आँट गर्छ गर्दैन सक्दैन होइन यो को कहाँ कहाँसरी आए त्यो कुरो भएन होइन राजा आऊ देश बचाऊ भनेर अस्ति चाहिँ सडकमा चाहिँ त्यो नारा चाहिँ सुनियो नि त त्यो सुनियो त्यसको लागि चाहिँ के हो भन्दाखेरि अब राजा पूर्व राजा भनौँ पूर्व राजाले विशेष गरेर उहाँले ध्यान दिनुपर्ने कुरा हो अब नेपाली काङ्ग्रेसले जहिले पनि दरबार र चाहिँ नेपाली काङ्ग्रेसले त चाहिँ नेपाली काङ्ग्रेसलाई शत्रु देख्नुभयो नि त उहाँले त हो त्यो होइन जहिले पनि उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई नै देख्नुभयो नि तर नेपाली काङ्ग्रेसको पनि एउटा सिद्धान्त एउटा नीति हुन्छ होइन अब त्यो हाम्रो विधानभन्दा बाहिर नेपाली काङ्ग्रेस पनि जान मिल्दैन हामी जाँदैनौँ तर नेपाली जनताले भोलि दुःख पाउने सवालमा चाहिँ हामी नेपाली जनताको लागि नेपाली काङ्ग्रेस तयार हुन्छ हामी त्यसरी लाग्छौँ त्यस्तै त अब तपाईँलाई के छ भनेदेखि अब त्यस्तै अब राजनीतिमा अहिले भूमिगत जस्तो बसेको होइन विद्रोही के अरे यो विप्लव समूह पनि सक्रिय नै छन् र अहिले अरू सुनियो दुई चारवटा अरू साना कम्युनिस्ट पार्टीहरू पनि उनीहरूसँग एकताबद्ध भएको आइरहेको छ त यसले पनि एउटा नयाँ खालको द्वन्द्व सिर्जना हुनसक्छ सक्छ यसको लागि पनि काङ्ग्रेसले अलिकति केही गर्न सक्छ होइन गर्नुपर्छ अब गर्नुपर्छ
किनभने यसरी चाहिँ जंगला अहिले जुन बसिरहनु भएको छ विप्लव समूह अथवा अरु जो जो छन् अब उहाँहरू चाहिँ मूल राजनीतिको उसमा चाहिँ आउनु पर्यो नेपाली जनताका लागि धन्यवाद त्यसको लागि नेपाली कांग्रेसले प्रयास गर्छ नि गर्छ धन्यवाद नेपाली कांग्रेसले गर्छ ल आज आजको यो कार्यक्रममा हैन आइदिनु भयो आफ्नो विचार राखदिनु भयो यसको लागि तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दहरु आज हामीले वास्तवमा राष्ट्रिय मेलमिलाप दिवसकै रूपमा नेपाली कांग्रेसले मनाउँदै आएको र सारा नेपाली जनताले हैन जान्दै मान्दै आएको आज पुस 16 आज हामीले एउटा संवाद कार्यक्रम नेपाली कांग्रेसका केन्द्रीय सदस्य दयाराम पाण्डे जीसँग आयोजना गर्यौं र हामीले आजको यस विषयमा हामीले संविधानका अहिलेका तत्कालिक समस्याहरू राजनीतिक समस्याहरू र भावी दिनमा हुन सक्ने निर्वाचनका कुरोदेखि लिएर विद्रोही पक्ष र राजा र धर्मका सम्बन्धका कुरोहरू हामीले खुल्ला रूपमा आज हामीले चर्चामा ल्यायौँ र आगामी दिनमा पनि हामी यस्तै सवाल लिएर फेरि उपस्थित हुनेछौँ भन्दै म आज बिदा हुन चाहन्छु नमस्कार धन्यवाद